जय नेपाल पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शकबिन साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक हप्ताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र सुमथका कार्यालयहरूले गरेका सवारीक्रम नियन्त्रणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौ। कार्यक्रम सुरु गरौं सताभरि भएका दुर्घटनाका खबरहरूबाट। गत पौष 28 गते जिल्ला सुनसरी बराह नगरपालिका दुई स्थित भित्री सडक खण्डमा बरोलबाट आइरहेको को दुई त 3792 नम्बरको ट्र्याक्टरबाट खस्न गई घाइते भएका सोही ट्र्याक्टरमा सवार बराह 5 बस्ने वर्ष 35 एकराज तिवारीको उपचारका क्रममा घोपक्याम धरानमा मृत्यु भएको थियो। गत पौष 29 गते जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका 4 स्थित भित्री सडक खण्डमा को दुई त 3896 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टन्दा घाइते भएका उक्त ट्र्याक्टरका चालक जिल्ला मोरङ सुन्दर हरैचा 6 बस्ने वर्ष 21 दिलकुमार चौधरीको उपचारका क्रममा घोपक्याम धरानमा मृत्यु भएको थियो। गत पौष 30 गते जिल्ला मोरङ सुनवर्ती नगरपालिका 9 स्थित डाइनिया झपरताल सडक खण्डमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको को एक 5816 नम्बरको ट्रकले विपरीत दिशाबाट आउँदै गरेको को 28 प 6326 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक सही ठाउँ बस्ने वर्ष 65 रामप्रसाद शाहको घटनास्थलमै मृत्यु भएको थियो। त्यसै गरी सोही दिन जिल्ला शङ्खसभ मकालु गाउँपालिका 3 स्थित सडक खण्डमा नुमबाट राक्सिला गोलातर्फ जाँदै गरेको बा 5619 नम्बरको पिकअप अनियन्त्रित भई सडकबाट करिब 800 मिटर तल खस्दा पिकअप चालक सहित मकालु गाउँपालिकाका अध्यक्ष खड्ग कटवाल लगायत 6 घटनास्थलमै मृत्यु भएको थियो। यही माघ 2 गते जिल्ला मोरङ सुन्दर हरैचा 6 स्थित भित्री सडक खण्डमा गच्छिया खोलाबाट सिसोघारीतर्फ जाँदै गरेको को 2 त 6006 नम्बरको ट्र्याक्टरले सडकमा खेल्दै गरेको सोही ठाउँ बस्ने टेक बहादुर राईका छोरा वर्ष 2 क्षितिज राईलाई ठक्कर दिँदा निजको घटनास्थलमै मृत्यु भएको थियो। यही माघ 3 गते जिल्ला झापा कमल गाउँपालिका 5 स्थित पाडाजुङ्गी गौरीगञ्ज सडक खण्डमा गौरीगञ्जबाट पाडाजुङ्गीतर्फ जाँदै गरेको मे 9 प 2291 नम्बरको मोटरसाइकललाई सुदेशाबाट आउँदै गरेको को 1523 नम्बरको टिफरले ठक्कर दिँदा घाइते भएका मोटरसाइकल चालक कमल गाउँपालिका 6 बस्ने वर्ष 18 शेख काछुरियाको उपचारका क्रममा लाइफलाइन अस्पताल दम्बकमा मृत्यु भएको थियो। अब लागू एक हप्ताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र त्यसमाथि कार्यालयहरूले गरेका विविध कार्यहरूतर्फ। सडकमा सबैलाई ट्राफिक नियम पालना गराउन उत्प्रेरित गर्ने उद्देश्यले ट्राफिक प्रहरी पोस्ट उर्लाबारीले विविध चेतनामूलक कार्यक्रम गर्दै आइरहेको छ। सोही क्रममा यही माघ 2 गते मोरङ जिल्लाको मिङलाजुङ गाउँपालिका 8 मधुमल्ला स्थित श्री देवकोटा माध्यमिक विद्यालयमा एक ट्राफिक चेतनामूलक परीक्षण सञ्चालन गरिएको छ। प्रहरी सहायक निरीक्षक लक्ष्मी ओझाले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा विद्यालयको कक्षा 9 र 10 अध्ययनरत विद्यार्थीहरू सहभागी थिए। परीक्षणका क्रममा विद्यालयका शिक्षक शिक्षिकाको समेत सहभागिता रहेको थियो। मौसममा आएको परिवर्तनसँगै बाक्लो हुसु लागेको कारणले पनि धेरै सवारी दुर्घटनाहरू हुने गरेका छन्। हुसु लागेको कारणले हुने दुर्घटना रोक्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय इलामले रिफ्लेक्टर टाँच सुरुवात गरेको छ। इलाम जिल्लामा सञ्चालन हुने ट्र्याक्टरको अगाडि र पछाडि टल्किने स्टिकर टाँच्न सुरु गरिएको हो। गत हप्ताबाट सुरु गरिएको उक्त अभियानमा चालक तथा सहचालकलाई दुर्घटनाबाट बच्न स्थलगत परीक्षण समेत प्रदान गरिएको छ।
आदरणीय दर्शकबिन, आज हामी यस खण्डमा यहाँहरूलाई केही ट्राफिक चिन्हको बारेमा जानकारी गराउने गर्दछौँ। यसको अर्थ हुन्छ, यस स्थानबाट पैदल यात्रा गर्न निषेध गरिएको छ। सवारी आवागमन, सडकको अवस्था लगायतका कुरालाई मध्यनजर गरी कतिपय स्थानमा पैदल यात्रा गर्न निषेध गरिएको हुन्छ। यसरी निषेध गरिएको ठाउँमा यसको पालना नगरी पैदल यात्रा गरेमा दुर्घटना समेत हुन सक्छ। यो चिन्हको अर्थ हुन्छ, यस ठाउँमा पुगेपछि आफ्नो सवारी रोकेर अन्य सवारीलाई पहिले जान दिनुपर्दछ। यस्तो चिन्ह दुईवटा सडक जोडिएको चोकहरूमा राखिएको हुन्छ। यो ट्राफिक चिन्हले यस सडकमा कति भार भएको मात्र सवारी चलाउन मिल्छ भन्ने जनाउँछ। यहाँ 17 उल्लेख गरेकाले यो सडकमा 17 टन भन्दा बढीको सवारी चलाउन मिल्दैन। यसै गरी सडकको अवस्था हेरेर यो भन्दा बढी या घटी भार तोकिएको हुन सक्छ। आफ्नो सवारीको भार तोकिएको भन्दा बढी छ भने त्यो सडकमा प्रवेश गर्न मिल्दैन। दर्शकबिन, हामीसँग दुर्घटनाको विवरण, जनमत तथा ट्राफिक चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौ एक सताभरि भएका दुर्घटनाको विवरणतर्फ। दर्शकबिन, ट्राफिक प्रहरीले दुर्घटना नियन्त्रणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाहीले गर्दा यो हप्तामा जम्मा 26 सवारी दुर्घटनाहरू भएका छन्, जसमा 11 दुःखद निधन भएको छ भने 25 गम्भीर घाइते र 23 सामान्य घाइते भएका छन्। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। अब भने पालो भएको छ ट्राफिक जनमतको। आदरणीय दर्शकबिन, सवार दुर्घटनामा पर्दा हुन सक्ने क्षतिबाट बस्न मोटरसाइकल चालक तथा पछाडि बस्नेले समेत हेलमेटको प्रयोग गर्नुपर्छ। गृहस्थले हेलमेट सही तरिकाले लगाएमा दुर्घटनामा परेको खण्डमा टाउको सुरक्षा गर्छ, तर कतिपय चालकहरूले हेलमेटको प्रयोग गरेको पाइन। यसपटक हामीले यसैको सिलेबसमा रहेर विभिन्न सर्वसाधारणलाई सोधेका थियौँ, बिना हेलमेट मोटरसाइकल चलाउनलाई तपाईँ के भन्नुहुन्छ? हेर उहाँहरूको भने जस्ता त्यस्तै आजको ट्राफिक जनमतमा। हेलमेट नलगाइकन हिँड्यो भने विशेष गरी टाउकोमा असर पर्छ, एक्सिडेन्ट भयो भने होइन। अब अहिलेको युवा केटाहरू चाहिँ एकदम हिरो भएर हेलमेट नलगाइकन हिँड्छ, त्यसरी हिँड्नु भएन, एक्सिडेन्ट हुन्छ, घर परिवारलाई असर पर्छ। घर परिवार बाबुआमाले पनि त्यस्तो छोराहरूलाई त्यसरी हेलमेट बिना हिँड्नु दिनु भएन। ट्राफिकहरूले चाहिँ अब नियम अलिक कडा गर्नु पर्यो। आफ्नो सुरक्षाको लाउने हो, सुरक्षाको लागि लाउने हो नि त, अरूको लागि लगाइदिने होइन। आफ्नो परिवार आफूलाई बचाउनको लागि, आफू खुसी रहन, आफ्नो सुरक्षाको लागि लाउने हो भन्छु म त। अब हेलमेट नलाई हिँड्दाले होइन कुनै अब दुर्घटना हुन्छ, अब जोसुकैलाई भने एउटै कारवाही गर्नु पर्यो। अब हेलमेट लाउँदाखेरि आफैलाई सुरक्षा हो होइन। हेलमेट नलाउँदाखेरि यो असुरक्षा यो जनताकै लागि हो। हेलमेट ट्राफिकले मात्रै गरेर चाहिँ हुँदैन क्या, यो गर्नु भनेको यो हाम्रो यो पोलिस चाहिँ गार्जेनहरू, घरको गार्जेनहरू नै सुरक्षित हुनु पऱ्यो। गार्जेनहरूले नै सचेतना जगाउनु पऱ्यो, छोराहरूलाई छोराछोरीहरूलाई अलिकति राम्रो वातावरणमा हुर्काउनु पऱ्यो। गार्जनले नलाइ हिँडेपछि छोराछोरीले त्यही सिक्छ, पहिले त गार्जनै हेलमेट लाउनुपर्छ, अनिवार्य गराउनुपर्छ। हेलमेट नलाउने विषयमा चाहिँ म के भन्न चाहन्छु भने थोरै हामी जति पनि बाइक कुदाउने साथीहरूलाई म यो भन्न चाहन्छु कि हेलमेट लाएर आफूले कन्ट्रोल गर्न सक्ने कति स्पिडमा कुदाउनु पर्ने त्यो आफूले कन्ट्रोल गर्न सक्ने क्षमतामा मात्र कुदाउनु पर्दछ। र अलिकति सानो मिस्टेकले गर्दाखेरि ठुलो दुर्घटना हुन पुग्छ, यसलाई चाहिँ लापरवाही तरिकाले नगरिदिउँ। हेलमेट भनेको आफ्नो सुरक्षाको लागि लाउने हो होइन, आफ्नो सुरक्षाको लागि। मान्छेको सबभन्दा ठुलो संवेदनशील विषय भनेको मान्छेको टाउको हुन्छ। मान्छे एक्सिडेन्ट पर्दा लड्दा ओर्दा पहिला बाजी टाउको नै बजिकन जाने हुनाले मान्छेले हेलमेट चाहिँ अनिवार्य लाउनु जरुरी छ, किनकि मान्छेहरूले कतिले बहाना बनाएर टाउको दुखेछ यस्तो मेरो चाहिँ लाउनु हुँदैन हरेक बनाएर अब मान्छे हिँडे हुन्छ आफ्नो अब खै रहरले भनौँ न। अब हेलमेट लाउन चाहिँ अब मान्छेले अप्ठ्यारो मान्छन्, तर त्यो भनेको अलिक गलत पनि हो, अलिक नबुझेको हो कि भन्ने लाग्छ मलाई चाहिँ। दर्शकबिन, हामीसँग चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पूर्ण पालो भएको छ विश्रामको।
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला एना टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा चेतनामूलक रिपोर्ट प्रस्तुत गर्ने गर्दछौँ। प्रस्तुत छ यो रिपोर्ट। सडक सबैको आवागमनका लागि हो। सडक प्रयोग गर्ने सबैको समान अधिकार छ। यसको अर्थ यो होइन कि जसरी पनि प्रयोग गर्न सकिन्छ। सडक प्रयोग गर्ने पनि नियम छ। सबै सडक प्रयोगकर्ताले ट्राफिक नियमको पालना गर्नुपर्दछ। फेरि ट्राफिक नियम पालना गरे बापत एउटालाई फाइदा र अर्कोलाई घाटा हुने पनि होइन। सडक सही तरिकाले प्रयोग गर्न सकिएन भने त्यसको परिणाम पीडादायी र भयावह पनि हुन सक्छ। हेर्नुहोस् त, यहाँ कसरी सामान ढुवानी हुँदैछ, यसरी सामान ढुवानी गरिनुलाई के भन्ने? हामीले केही थाहा पाएकै छैनौँ, दुर्घटनाका समाचार देखेका या सुनेकै छैनौँ, वा जानी बुझिकन पनि लापरवाही गरी आफ्नै सुरक्षामाथि खेलबाड गर्दैछौँ। सामान्यत सबै मानिसले बुझ्ने र बुझेकै पनि कुरा हो। नजिकको दूरीमा ट्रक, ट्र्याक्टर, पिकअप आदिलाई लोड नपुग्ने सामान ठेला रिक्साद्वारा ओसार पसार गर्न उपयुक्त हुन्छ। यो बनाइएको पनि त्यही प्रयोजनका लागि हो। यी सामानका धनी तथा यी रिक्सा चालकलाई त झन् थाहा नहुने कुरै भएन। यहाँ हेर्नुहोस् त, पुरै ट्रकलाई भारी पुग्ने सामान यति सानो ठेलामा पुर्याउने दुस्साहस हुँदैछ। ठेला रिक्सा पनि मानवीय शक्तिबाट चल्ने ढिलो गति भएकै सवारी साधन हो। यो मानिसको पाखुरीको तागतले नियन्त्रित हुने तथा सडकमा चल्ने साधन हो। एउटा मान्छेले कतिसम्म लोड धान्न सक्छ विचार गर्नै पर्ने विषय हो। यो ठेला रिक्साको यति धेरै सामान बोक्न सक्ने क्षमता छँदै छैन। सडकमा जथाभावी नचाहिने हरकत गर्दै हिँड्दा मृत्युको मुखमा पुगेका धेरै समाचार हामीले सुनेकै छौँ। हामी आफै भनौँ त, अब यसले भनेको ठाउँमा ब्रेक लाग्ला त। हेर्नुहोस् त, यो ठेलामा कसरी बाँस ढुवानी गरिँदैछ, यसलाई मोडमा पुगेर दाहिने वा बायाँ मोडिन कति सडक ओगट्नु पर्ला, एम्बुलेन्स, दमकल जस्ता आकस्मिक सेवाका सवारी यसको पछाडि आए भने कति अवरोध पुग्ला, सहजै अनुमान लगाउन सकिन्छ। आकस्मिक सेवाका सवारी साधनलाई त एक सेकेन्डको पनि ठुलो महत्त्व हुन्छ नि, होइन र? यसरी पनि सडक सुरक्षित हुन्छ त? अन्य सवारी साधनलाई यसले कति अवरोध पुर्याउला सोच्न एकदम जरुरी छ। यो रिक्सामा कति सामान ढुवानी हुँदैछ, केही गरी यो रिक्साको सन्तुलन बिग्रिएर सामान झर्यो भने अन्य सवारीलाई समेत दुर्घटनाको मुखमा पुर्याउन सक्छ। फेरि यो रिक्साको काम सामान ढुवानी गर्ने हुँदै होइन, यसलाई यति धेरै बोकाइदिएपछि भनेको ठाउँमा ब्रेक लाग्ला त दुर्घटनाको कारक तत्त्व हो भन्ने जान्दा जान्दै पनि यसरी लापरवाही गर्नु उचित हुन्छ र? आफूलाई पछाडिबाट केही खतरा छ कि भन्ने कुरा प्रत्येक सवारी चालकले ध्यान दिनुपर्दछ। दाहिने बायाँ मोडिँदा अगाडि पछाडिको सवारीको मुभमेन्ट हेरेर मात्र सुरक्षित भएमा मोडिने हो। तर यसरी बाटै ढाक्ने गरी सामान लोड गरेपछि कसरी अगाडि पछाडिको दृश्य देख्न सकिन्छ? भनिन्छ सडकमा सिएनबी सिनको सिद्धान्त लागू गर्नुपर्दछ। चोक, जक्सनको क्रसिङमा वा अन्यत्रबाट पनि सडक क्रस गर्दा आफूले अन्य चालकलाई देख्ने र अन्य चालकले पनि आफूलाई देख्न सक्ने हुनुपर्दछ। लुकामारी खेले जसरी झुक्याउने तरिकाले दाहिने बायाँ मोडिन हुँदै हुँदैन। आफूले दिएको इसारा नजिक आउँदै गरेको चालकले थाहा पाएको हुनुपर्दछ र थाहा पाउने गरी दिएको हुनुपर्दछ। त्यसो गरे मात्र यात्रा सुरक्षित हुन्छ। दर्शकबिन, आजको लागि कार्यक्रम निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रियाको आशा राखेका छौँ। अन्तभरिको एरियामा सवार दुर्घटना परि ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनयापन गरेका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पत्रको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र एरिना टेलिभिजन इटहरी सुनसरी। हामीले इमेल गर्ने ठेगाना रहेको छ rtpoitahari@nepalpurush.gop.np। त्यसै गरी ट्राफिक सम्बन्ध तपाईँ कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीले हाम्रो टेलिफोन नम्बर 9852091161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 113 खबर गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत सम्पूर्ण रूपलाई बिदा दिनुहोस्। जय नेपाल, नमस्ते।